अरू कुरा के भने प्रचण्डले आफ्नो छोरीको लागि काङ्ग्रेससँग साँठगाँठ गर्यो, उता मेयर जितायो र पूर्वमा एमालेहरूसँग साँठगाँठ गर्यो, आफू जित्नुभयो। अब त उहाँलाई चितवनबाट नेपाली जनताले धुलो चटाउँछ। उहाँको जमानत जफत भएन भने म नेपाली राजनीतिबाट संज्ञा लिन्छु। यदि मिलेन भने सिङ्गल तरिकाले लड्यो भने उहाँको चाहिँ अब उहाँ जाने ठाउँ कहीँ पनि छैन। तर प्रचण्डजीले फेरि अब वैशाख पछि चाहिँ अब केपी ओलीको राजनीति पनि सकियो, त्यो पार्टी पनि सक्यो भन्नुभएको छ। पत्ता साफ हुन्छ, अब वैशाखमा मात्रै प्रधानमन्त्री हो केपी शर्मा ओली भन्नुभएको छ। उहाँले त अस्तिकै त्यो मृगौला चेन्ज गर्दाखेरि उहाँ अब सकिनु हो भनेर भन्ने कुराहरू हिजो प्रधानमन्त्रीले भने होइन, सुन्नुभयो नि। उहाँको अब को सकिन्छ भन्ने कुराहरू यसले आगामी दिनमा समयले निर्धारण गर्छ। र अहिले चाहिँ खास गरी माधव प्रचण्ड पक्षतिर चाहिँ खुलेरै झुकाव राख्ने तपाईँले नजिकबाट चिन्ने शुभचिन्तक केपी ओली, तर 445 मध्ये 315 त हामीसँग छन् भनेर माधव प्रचण्ड पक्षले त्यो भनिरहनु भएको छ नि। त्यो 345 मध्ये अब त्यो भनेअनुसारको अब त्यो उनीहरूले अब त्यो दावा गर्ने त भइहाल्ने होइन। हामीले यो विषयमा के भने सूर्य चिन्ह केपी ओलीको नेतृत्वमा हुन्छ, यो कुरामा क्लियर हुनुहोस्, किनभने उहाँ 1 नम्बर अध्यक्ष मैले पटक भनिसकेँ होइन। त्यसपछि अब चाहिँ अल्पमत बहुमत भन्दा पनि निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र त्यसको महासचिवको सिग्नेचरको त्यही सिग्नेचर अनुसार नेपाल कम्युनिस्ट पार्टीको सूर्य चिन्ह चाहिँ दर्ता भएको हो होइन। हिजोको दिनमा पार्टी एकता हुँदाखेरि अब यसले यो केपी ओलीको खल्तीमा छ के सूर्य चिन्ह, त्यो निकाल्नु मात्र बाँकी छ। यसरी बुझ्नुहोस् तपाईँ। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दासहित सम्पूर्ण मिडियामा। म प्रेम पुनको तर्फबाट आज हामी एउटा नयाँ र समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी गर्दैछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपाका युवा नेता अर्थात् विद्यार्थी नेता भनेर पनि उहाँलाई चिनिन्छ। एउटा सामाजिक अभियन्ताको पनि परिचय बनाउनु भएको छ र हालसालै भएको नेकपा निकट विद्यार्थी सङ्गठन अनिराज सबैको दोस्रो पूर्ण बैठकबाट उहाँ केन्द्रीय सदस्यमा पनि मनोनित हुनुभएको छ। यो खुसीको खबर पनि छ र उहाँसँग आज हामी समग्र देशको विषयमा र विद्यार्थी लगायत यो समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। अब म मङ्गल थापाजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। तपाईँ चाहिँ अनिराज सबैको दोस्रो पूर्ण बैठकबाट केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई। थ्याङ्क यू सो मच प्रेमजी। अब अहिले यो देशको जुन अवस्था छ यो हेर्दाखेरि चाहिँ पक्कै पनि यो आम नागरिकहरूको चासोको विषय बनाएको छ होइन। र अहिले चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ अहिलेको यो समय घटनाक्रमलाई चाहिँ? यतिखेर हामी एउटा विषम परिस्थितिमा छौँ होइन। नेपाली जनताले 2/3 मेजोरिटीको गभर्मेन्ट अर्थात् 2/3 सरकार सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा अपार विश्वास गरेर जनताको हितमा काम गर्छन्, लोकतन्त्रको हितमा काम गर्छन्, समृद्धिको हितमा काम गर्छन्, राष्ट्रिय एकताको निम्ति काम गर्छन् भनेर जुन खालको एउटा विश्वास थियो, एउटा अभिलाषा थियो, त्यो अभिलाषालाई त्यो विश्वासलाई केपी ओलीलाई काम गर्न नदिएर मुलुकको जनताले अपेक्षा गरे अनुसारको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीका केही चाहिँ सत्ताका लोभी, प्रधानमन्त्री पदका लोभी, आफू केन्द्रीय राजनीति गर्ने साथीहरूले आज नेपाल कम्युनिस्ट पार्टीलाई एउटा विभाजनको विघटनको चाहिँ वातावरणमा पुर्यायो। यसले चाहिँ नेपाली जनतालाई त्यति राम्रोसँग चाहिँ म्यासेज दिएन। जनताको जुन चाहिँ आश थियो त्यो आशलाई अलिकति निराशमा अलिक प्यासिभ बनाएको छ। अब हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मार्फत मुलुकको विकास, समृद्धि, नेपाली नागरिकका चाहना, उनीहरूका आकाङ्क्षा, उनीहरूका मनोविज्ञानलाई बुझेर अब हामी नयाँ चुनावमा जाने जुन खालको सम्माननीय प्रधानमन्त्रीले एक खालको निर्णय गर्नुभएको छ, यो निर्णय एकदम स्वागतयोग्य छ। किनभने केपी ओलीले केही गर्न सकेन यताउता भन्ने जुन खालको एउटा पदीय लडाइँ थियो, अब त्यो पदीय लडाइँ गर्ने साथीहरू अब जनताको बिचमा जानुपर्छ। उनीहरूको विचार, उनीहरूको भिजन, उनीहरूका चाहिँ मनोविज्ञान लिएर जनताको बिचमा जाने नयाँ जनादेश लिएर अब मुलुकको अग्रगामी परिवर्तनको लागि हामी एकजुट हुनुपर्छ भन्ने मेरो मूल मान्यता हो। अर्को कुरा के हो भने कि नेपालका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू जो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ
मोर्चामा हुनुहुन्छ। ती मोर्चामा हुम्बेका साथीहरूले सही विचार, सही दृष्टिकोण, सही भिजन, त्यसको कार्ययोजना, त्यसको योजना जनतामा लिनुपर्ने बेला अहिले नेपाल कम्युनिस्ट पार्टीलाई विघटनमा पुर्याएर सिङ्गो राष्ट्रको एउटा पहिचानलाई, सिङ्गो राष्ट्रको आन्दोलनलाई कमजोर पार्ने जुन खालको चाहिँ हाम्रो प्रचण्डज्यूहरूबाट भएको छ, यो चाहिँ गतिविधिले सिङ्गो राष्ट्रलाई र नागरिकलाई पनि फाइदा गरेको छैन भन्न चाहन्छु। जस्तो अहिले खास गरी यो सूर्य चिन्ह र आधिकारिक पार्टी चाहिँ कुन हो भन्ने यो त्यति बेला बहस भएको छ। हुन त तपाईँ अब प्रधानमन्त्री केपी शर्मा ओली अहिले त दुई पक्ष भनेर भनिएको छ। हुन त तपाईँहरूले अब तपाईँले केपी शर्मा ओलीकै नेतृत्व चाहिँ खास गरी नेकपा हो, आधिकारिक नेकपा हो भन्नुहुन्छ भन्नेमा कुनै दुई मत भएन होइन। अब खास गरी के हो त, तपाईँले त नजिकबाट बुझ्नु भएको छ, अनिराज सबैको केन्द्रीय सदस्यमा पनि तपाईँ मनोनित हुनुभएको छ, सदस्य बन्नुभयो। तपाईँले आज नढाँटेर नेपाली जनतालाई छातीमा हात राखेर भनिदिनुहोस् कि यो सूर्य चिन्ह चाहिँ अब कसले प्राप्त गर्छ, तपाईँलाई के लाग्छ? यहाँ सुन्नुहोस्, सूर्य चिन्हको कुरा के विषयमा नेपाली जनतालाई अथवा नेपाल कम्युनिस्ट पार्टीका जो नेकपाका जो नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ त्यो नै मूल आधार हो, मूल नेतृत्व हो। किनभने उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता हुँदाखेरि पूर्व एमालेबाट चाहिँ अध्यक्ष महाधिवेशनबाट आएको अध्यक्ष हो, चुनाव जितेर आएको कार्यकर्ता प्रचण्ड पनि त महाधिवेशनबाट आएको अध्यक्ष हो, महाधिवेशन हो, टिके हो, टिके होइन, बुझ्नुभयो नि। हामी चाहिँ त्यो पूर्व एमालेहरूको उसबाट त्यसमा अनि एकता भइसकेपछि उहाँ नेपाल कम्युनिस्ट पार्टीको पहिलो नम्बर अध्यक्ष अर्थात् एक नम्बर अध्यक्ष। त्यो विद्वानले त्यो विधानले कम्युनिस्ट पार्टीको विधानले उहाँलाई संसदीय दलको नेता बनायो र कम्युनिस्ट पार्टीकै नेताले उहाँलाई प्रचण्ड लगायतका नेताहरूले उहाँलाई एक नम्बर अध्यक्ष भनेर दिनुभयो र त्यसपछि त्यसको महासचिवको हैसियतले विष्णु पौडेल हो। अब नेपाल कम्युनिस्ट पार्टीको एक नम्बर अध्यक्ष र महासचिवको हस्ताक्षरलाई निर्वाचन आयोगले चिन्दछ। अरूलाई त्यो अलमत बहुमत भन्दा के साथीहरू विज्ञापन गरिराखेका छन्। तर के भने नेपाल कम्युनिस्ट पार्टीको सूर्य चिन्हको जुन छ त्यो चाहिँ केपी ओलीको नेतृत्वको मा जान्छ। यो कुरामा क्लियर कटमा बुझ्नुहोस्। तर बहुमत चाहिँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्बोधन गर्दै बहुमत चाहिँ साँच्चीकै प्रचण्ड माधवतिरै छ भनेर त त्यो स्वीकार गरिसकेको अवस्था हो नि। ए सुन्नुहोस्, निर्वाचन आयोगले त्यसको अध्यक्ष र महासचिवको सिग्नेचर छैन, त्यहाँ प्रचण्डहरूको माधवको सिग्नेचर छैन नि। त्यहाँ पार्टी एकता हुँदाखेरिको सूर्य चिन्ह, तर पार्टी फुट्दाखेरि केन्द्रीय कमिटीको बहुमत जता छ त्यतै त ढल्किने हो नि होइन के हो? उहाँ चाहिँ यहाँ सुन्नुहोस्, उहाँ चाहिँ नेपालका कम्युनिस्ट पार्टीकै बहुमतकै आधारमा मुलुकको एक नम्बर पार्टीको अध्यक्ष हुनुभयो र त्यसको प्रधानमन्त्री हुनुभयो। संसदीय दलको नेताबाट प्रधानमन्त्री हुनुभयो हो नि त। उहाँ बहुमतका कुरा हान्यो भने उहाँ हिजोको दिनमा उहाँसँग 64% थियो नि, त्यो संसद विघटन गर्यो होइन। त्यसपछि अब चाहिँ अल्पमत बहुमत भन्दा पनि निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र त्यसको महासचिवको सिग्नेचरको त्यही सिग्नेचर अनुसार नेपाल कम्युनिस्ट पार्टीको सूर्य चिन्ह चाहिँ दर्ता भएको हो होइन हिजोको दिनमा पार्टी एकता हुँदाखेरि। अब यसले यो केपी ओलीको खल्तीमा छ के सूर्य चिन्ह, त्यो निकाल्नु मात्र बाँकी छ। यसरी बुझ्नुहोस् तपाईँ। भनेपछि अब आधिकारिक नेकपा भनेको केपी ओली नेतृत्व मूलधार हो, आधिकारिक हो, अनि उहाँहरू चाहिँ उहाँकै नेतृत्वमा हुन्छ। तर माधव अथवा प्रचण्ड पक्ष चाहिँ के हो त, उहाँहरूले अब छुट्टै पार्टी गठन गर्नुपर्ने भयो, अब छुट्टै पार्टी खोल्नुपर्ने अवस्था आयो। तर सुन्नुहोस्, किनभने यसो भनिरहँदा म अलिकति रोकेँ, यसो भनिरहँदा मङ्गल थापाले यसो भनिरहँदा अबको 3 महिनापछि फेरि माधव प्रचण्डतिर त्यो सूर्य चिन्ह गयो भने तपाईँको यो बोली चाहिँ झुटो हुन्छ नि फेरि? होइन, मैले भने नि यो मैले भनिसकेँ। मैले नेताहरूसँग चाहिँ यो विषयमा चाहिँ मैले छलफल गरेको थिएँ, सल्लाह सुझाव लिएको थिएँ कि केपी ओलीको नेतृत्वमै यो सूर्य चिन्हमा आउँछ। उहाँ भनेको मूलधार हो, आधिकारिक धार हो, आधिकारिक अध्यक्ष हो, एक नम्बरको अध्यक्ष हो भनेर जुन खालको मलाई भन्नुभएको थियो मैले त्यही अनुसार बोल्दै हो होइन। अरू कुरा मलाई लाग्छ उहाँहरू मैले भने नि एकता गर्दाखेरि सूर्य चिन्ह पार्टी गर्दाखेरि त प्रचण्ड र के अरे उस माधव त सिग्नेचर छैन। एकता हुँदाखेरिको त्यहाँ दर्ता गर्दाखेरि निर्वाचन आयोगमा अध्यक्षको एक नम्बर अध्यक्षको हैसियत महासचिवले सिग्नेचर छ। हिजो केपी प्रावनज्यूले पनि त्यही विषयमा भन्नुभयो।
तपाईँलाई थाहा छ होइन। तर ल ठिक छ, 1 नम्बर अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, महासचिव विष्णु पौडेल हुनुभयो, तर उहाँहरू 2 जना मात्रै भएन, पछाडि मान्छेहरू पनि चाहियो फेरि। छन् नि त, रामबहादुर थापा बादल त्यही छन् होइन, ईश्वर पोखरेल त्यही छन् होइन, किनभने स्थायी कमिटीले सचिवालय सदस्य ईश्वर पोखरेल, तपाईँको रामबहादुर थापा बादल, केपी ओली। तर 445 मध्ये 315 त हामीसँग छन् भनेर माधव प्रचण्ड पक्षले त्यो भनिरहनु भएको छ नि। त्यो 345 मध्ये अब त्यो भनेअनुसारको अब त्यो उनीहरूले अब त्यो दावा गर्ने त भइहाल्ने होइन। हामीले यो विषयमा के भने सूर्य चिन्ह केपी ओलीको नेतृत्वमा हुन्छ, यो कुरामा क्लियर हुनुहोस्, किनभने उहाँ 1 नम्बर अध्यक्ष मैले पटक पटक भनिसकेँ होइन। त्यो कारणले त्यो बहुमत अल्पमतलाई चिन्दैन निर्वाचन आयोगले, त्यसको महासचिव र अध्यक्षको सिग्नेचर चिन्छ, त्यही अनुसार निर्वाचन आयोगले डिसिसन गर्छ। ओके, अब यो भइहाल्यो। अब थोरै चाहिँ तपाईँहरूकै अनि राजसभाको विषयमा पनि कुराकानी गरौँ होइन। तपाईँकै नेतृत्व ऐन महरलाई चाहिँ माधव प्रचण्ड पक्षले चाहिँ अस्ति कारबाही पनि गर्यो होइन। यो विषयमा चाहिँ के हो खास तपाईँहरूको धारणा? अब यो चाहिँ अराजक, जोसँग राजनीतिक संस्कार छैन, कल्चर छैन होइन, त्यो खालको इनोसेन्ट, त्यो खालको डिसिप्लिन छैन। अब तिनीहरूले गर्ने गतिविधिले अनुराग संयोजक ऐन महरलाई कुनै असर पर्दैन। ऐन महर एकताको अध्यक्ष हो, रञ्जित भनेको उपाध्यक्ष हो, तपाईँ रञ्जित तामाङको कुरा गर्नुभयो नि होइन। अनि उपाध्यक्षले अध्यक्षलाई त्यो खालको चाहिँ कारवाही गर्ने त्यो खालको तागत, त्यो खालको ल्यागत, त्यो हैसियत राख्दैन, किनभने तर बहुमतको निर्णय त कदर गर्नु पर्यो नि। बहुमत त यता छ त, तपाईँले सुन्नुहोस्, उसँग को छ भने सुन्नुहोस्, हाम्रो अनुराष्ट्रिय सङ्गठनमा ऐन महरसँग संयोजक भए होइन, त्यसको चाहिँ उपाध्यक्ष विनिता, महेश बर्तौला, समीक बडाल, के अरे पुष्कर खड्का, तपाईँको के अरे यो आरसी लामिछाने होइन, पुरै टिम यो बहुमत छ हाम्रो। उनीहरू अल्पमतमा छ, उनीहरूमा को छ एउटै ऊ छ पूर्व, फेरि त्यहाँको माओवादी साथीहरू पनि यता छ, उसँग को छ त? बहुमत यता छ अनुराष्ट्रियमा, पार्टीको जस्ट अपोजिट हो। अनुराष्ट्रिय ऐनमहरज्यूसँग बहुमत छ। त्यसो भए ऐनमहरलाई गरेको कारबाही तपाईँहरूले नमान्ने? त्यो कारबाही यहाँ सुन्नुहोस् न, कारबाही भनेको के, उपाध्यक्ष ऐनमहर कार्यकर्ताले जस्तै हवलदारले इन्सपेक्टरलाई कारबाही गर्न सक्छ हो। रञ्जित भनेको हवलदार हो, ऐनमहर भनेको इन्सपेक्टर, अथवा रञ्जित भनेको हवलदार हो, ऐनमहर भनेको आइजिपी हो, यसरी बुझ्नुहोस्। तर के अरे होइन, तपाईँ भने नि हवलदारले इन्सपेक्टरलाई कारबाही गर्न सक्दैन ल। यो विषय त होला, ल यो विषय त उपाध्यक्ष होला, तर प्रचण्डजीले कारबाही गरिरहँदा त केपी ओलीजीले त मान्नु पर्यो नि, उहाँ त अध्यक्ष नै हो। होइन नि, उनी भने नि अनइथिक्स होइन, अराजनीतिक गतिविधि गर्ने, अराजनीतिक तरिकाले प्रेजेन्टेसन हुने, त्यो किसिमको स्टेटमेन्ट दिने साथीहरूको धेरै लामो भविष्य छैन, लामो आयु छैन। हामी संस्कारको राजनीति गर्छौँ कि पहिलो नम्बरको अध्यक्ष केपी ओली र त्यसको कार्यकर्ता प्रचण्ड 2 नम्बरको अध्यक्ष भनेर सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई थाहा छ, यो कुराहरू अवगत छ। तर हामी के हो भने अब नेपालको समृद्धि र विकास सधैँ भाषणमा भन्ने कि अब यथार्थ व्यवहारवादी भएर चाहिँ अघि बढ्ने भन्ने कुरा हो। अहिले प्रचण्ड, माधव नेपालहरू, भलै म माधव नेपाल त हाम्रो आदरणीय नेता हो, प्रचण्डका कुरा गरौँ। प्रचण्डजी प्रधानमन्त्री पद नपाएर आफ्ना मान्छे संवैधानिक अङ्गमा नियुक्ति नभएको चोकमा, राजदूत नभएको चोकमा सडकमा जानुभएको छ, जनताको हितमा सडकमा जानु भएन नि। जतिखेर लिम्पियाधुरा, कालापानी, लिपुलेक प्रधानमन्त्रीज्यूले हाम्रो नक्सा हो, यो हाम्रो भूमि हो भनेर नयाँ नक्सा जारी गर्नुभयो, त्यस विषयमा ल ठिक छ यो हाम्रो नक्सा भनेर आन्दोलन गरेन साथीहरूले। उल्टै हामी भारतले तपाईँको भारतले राजीनामा मागिराखेको बेला प्रचण्डले भारतले होइन मैले मागिराखेँ, फ्यामिली केन्द्रीय राजनीति प्रधानमन्त्रीले गर्नुहुन्न, किनभने उहाँले भयभरको सम्पत्ति राष्ट्रियकरण गरिसक्नु भएको छ होइन। विरोधीहरूले भन्लान् केपी ओलीले यो गरेन ऊ गरेन, काम गर्नु दिएन के, हलो पनि अड्काउने, गोरु पनि चुड्ने, जुन खालको प्रचण्ड कमरेडबाट चाहिँ एक खालको चाहिँ त्यो अराजनैतिक एक खालको चाहिँ त्यो खालको प्रेसर दिनुभयो, काम गर्नु दिएन होइन। उता नयाँ पत्रिका, उता रातो पार्टी सञ्चालन गरेर केपी ओली विरुद्धमा लेख्न लगाउने, सरकारलाई खुइल्याउने, केपी ओलीलाई खुइल्याउने, कमजोर पार्ने, जुन खालको पार्टीभित्रबाट चाहिँ गतिविधि गर्यो। अनि उहाँले चाहिँ संविधान सम्मत नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम
उहाँले यदि सरकारलाई काम गर्न दिएन, सरकारलाई अप्ठ्यारोमा पार्यो, देशलाई विकासोन्मुख राष्ट्रमा लान दिएन, प्रगतिशील बाटो लान दिएन, गतिशील बाटोमा लान दिएन भने प्रधानमन्त्रीज्यूले 64% प्राप्त 2/3 प्राप्त प्रधानमन्त्रीले राष्ट्रपति समक्ष गएर राष्ट्रपति कहाँ गएर चाहिँ संसद विघटन गर्नु त्यो लोकतान्त्रिक हो। किनभने मुलुकलाई चाहिँ प्रचण्डज्यूहरूले त के गर्नुभएको थियो भने प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अनि राष्ट्रपतिले महाभियोग लगाएर देशलाई चाहिँ सिरिया बनाउने सङ्कटकालतिर लाने जुन खालको अतिवादको प्रवृत्ति हावी भएको थियो, त्यसका विरुद्धमा देशलाई निकास दिनको निम्ति नयाँ जनादेश गएर त्यो खालको चाहिँ भोट मत प्राप्त गर्नुको निम्ति जुन खालको निर्णय गर्नुभएको छ यो असाध्यै राम्रो छ। तर मैले यहाँनिर रोकेँ तपाईँलाई, जस्तो कि आजको दिनमा तपाईँले भनिदिनुहोस् कि ल प्रधानमन्त्रीले गरेका 5वटा राम्रा काम भनिदिनुहोस् न। ल म भन्दैछु नि, उहाँले सर्वसम्मता देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अथवा सङ्घीयतामा लागू भएको थिएन, त्यसलाई कार्यान्वयनमा ल्याउनु भयो। तर अहिले विघटन गर्नुहुन्छ भन्ने चर्चा चलिरहेको छ। त्यो गलत हो। अनि अर्को के भन्छ भने उहाँले हिजोको दिनमा पिच नभएका रोडहरू पिच गरिराख्नु भएको छ। तपाईँले सातवटै प्रदेशमा आधारभूत अस्पताल निर्माण गर्ने भन्ने जुन खालको एउटा निर्णय लिनुभएको छ। त्यो त डकर्मी इन्जिनियरले बनायो भनेर झलनाथ खनालजीले भन्नुभयो नि अस्ति फेरि। त्यो हिजो त्यसको उहाँले जवाफ अनि रानी पोखरी लगायतका सम्पदाहरू बनिराख्नु भएको छ। आज अन्तर्राष्ट्रिय विमानस्थलहरू बनिराखेका छन्। लुम्बिनी निजगढदेखि उहाँकै पालामा चाहिँ बनिराखेको जुन खालको एउटा स्थिति छ। आज तपाईँको यो 9 विषय फास्ट ट्र्याकको कुराहरूदेखि परमाणु सम्झौतादेखि चाइनासँग होइन हो ती कुराहरू त बन्यो होला मङ्गलजी। मैले तिनवटा कुरा मात्रै थपेँ। ल प्रधानमन्त्री केपी शर्मा ओलीले खास गरी चुनावको बेला विभिन्न सपनाहरू देखाउनु भयो। नम्बर 1 नेपालमा रेल आउँछ भन्ने कुरा हो र नेपालमा रेल जनकपुरमा ल्यायो नि त, जनकपुरमा ल्याएर थन्किरहेछ होइन। ल्याए नि हिजोका प्रधानमन्त्रीहरूले। यहाँ सुन्नुहोस् के गरे म यसमा थपे अनि तपाईँले जवाब दिनु होला। जस्तो नेपालमा रेल आउँछ भन्ने कुरा हो, त्यो चाहिँ झलनाथ खनालले रोकिदिए रे होइन। अनि त्यसपछि नेपालमा पानी जहाज आउँछ भन्ने कुरा हो, त्यो पनि माधव कुमार नेपालले गर्न दिएनन् रे। नेपालमा चाहिँ अब यो घर घरमा ग्यास पाइप जोड्ने जुन उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो पनि प्रचण्डले कैँचीले काटिदिनु भयो अरे भन्ने किसिमका ट्रोलहरू चाहिँ हामी सामाजिक सञ्जालमा देख्छौँ होइन। के हो त यो खास? ल भन्नुहोस्। खास के भने प्रचण्डज्यू भनेको सर्वसत्तावादको एउटा चाहिँ प्रतीक हो। सत्ताको लागि उहाँले जे पनि गर्नुहुन्छ, जनताको निम्ति र देशको निम्ति होइन। उहाँले सत्ता नपाउन्जेल जे पनि गर्ने, सत्ता पाइसकेपछि देशको निम्ति केही नगर्ने जुन खालको। तर अहिले प्रधानमन्त्री कन्जर्भेटिभ छ। यहाँ सुन्नु, हिजोको दिनमा केपी ओलीले यहाँ सुन्नुहोस्, केपी ओली यो नेतृत्वमा आइसकेपछि हाम्रा भूमिका विषयमा चाहिँ धेरै प्रश्न पनि उठाउनु भयो। लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रलाई एउटा नयाँ नक्सामा जारी गर्नुभयो। त्यो एउटा अत्यन्तै राम्रो काम गर्नुभयो। हिजोको दिनमा प्रधानमन्त्री प्रचण्ड हुँदा, शेरबहादुर देउवा हुँदा होइन, झलनाथ खनालज्यू, माधव नेपालज्यू हुँदा त्यो विषयमा उठान गरेको थिएन। आज उहाँले चाहिँ त्यो के अरे लिम्पियाधुरामा एक खालको सशस्त्र हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरीको तैनात गरिएको छ। यी यथावत कामहरू उहाँले गर्नुभएको छ। अर्को कुरा के भने यसले तु आयो भने उहाँले विचार दिनुभएको हाम्रो मुलुकमा पनि रेल ल्याउन सकिन्छ होइन, पानी जहाज पनि ल्याउन सकिन्छ। हामी सपनाहरू मात्रै देखाउनु भयो, पुरा भएन। पुरा कहाँ हुन्छ त? 5 वर्षमा 2 वर्षमा यसो काम गर्न दिएकै छैन अनि कहाँबाट पुरा हुन्छ? यसमा त सम्पूर्ण देशभक्त युवाहरू होइन, सामाजिक अभियन्ताहरू, विभिन्न पार्टीका दलका नेताहरू एक भएर त ल्याउने हो नि। एउटै केपी ओलीले मात्र ल्याउने होइन नि। सबैका विचार चाहिन्छ होला, सहयोग चाहिन्छ, त्याग चाहिन्छ होला, त्यो खालको भिजन चाहिन्छ, त्यो खालको टिम चाहिन्छ होला। र उहाँलाई असफल पार्ने एकपछि अर्को तर त्यत्रो 2/3 बहुमत दिएको सरकार होइन, जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्थ्यो। अब त्यस्तै संसद विघटन गरेर जनताको भावनालाई कुचल्ने काम भयो भनेर पनि विश्लेषण गरिन्छ कि खास के हो त? काम गर्न दिएन कि स्पष्ट बुझ्नुहोस् कि हामी जनतालाई नठगाउँ कि केपी ओली पनि अब अलिकति चाहिँ सच्चिएर अगाडि बढ्नुपर्छ होइन। म त्यो भन्न चाहन्छु।
किनभने हामी आगामी दिनमा के मुख देखे जनताको निम्ति काम गरेन, देशको निम्ति काम गरेन भने हामी आगामी दिनमा चुनावमा जाँदाखेरि के अनुहार लिएर जाने? भनेपछि वैशाखमा चुनाव हुन्छ कि हुँदैन ल भनिदिनुहोस् तपाईँले। अब वैशाखमा चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू अब प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ। यसमा दुविधा नपर्नुहोस् होइन। यसमा त सबै लाग्नु पर्यो नि। एउटा प्रचण्ड केपी ओलीले मात्र चाहेर हुँदैन, त्यसमा काङ्ग्रेसको समर्थन हुनु पर्यो, प्रचण्ड माधव नेपालको समर्थन हुनु पर्यो, राप्रपाको हुनु पर्यो होइन, सामाजिक अभियन्ताको हुनु पर्यो, अनि अन्य शक्तिहरूको पनि समर्थन चाहियो नि। एउटै केपी ओलीले गर्छु भनेर मात्र हुँदैन, सबैको आकाङ्क्षा हुनुपर्छ, सबैले तयारी गर्नुपर्छ चुनावको। केपी ओलीले गरेका कामहरू हामी जनताको बिचमा लिन्छौँ, नगरेका कामहरू हामी जनताको बिचमा लिन्छौँ। तर मैले आज बिहान मात्रै एकजना वरिष्ठै नेताको एउटा स्टाटस पढेको थिएँ होइन। उहाँले चाहिँ लेख्नु भएको थियो कि जसरी चिनिया टोली र भारतीय टोलीहरू चाहिँ नेपालमा यो अब संसद पुनर्स्थापना फेरि हुनुपर्छ र यो पार्टी विघटनलाई पनि रोक्नुपर्छ भनेर विशेष गरेर चिनिया लाइन विशेष गरी यहाँ बढी अझै प्रभावकारी रूपमा अगाडि बढाएको छ होइन। उनीहरूको जमघट भेटघाट तीव्र रूपमा भइरहेछ। यसले गर्दाखेरि फेरि यो पार्टी एकीकरण हुन सम्भव छ कि छैन? किनभने तपाईँ त केन्द्रीय सदस्य हो होइन, तपाईँलाई त केही सूचनाहरू हुन्छ, भनिदिनुहोस् ल आज फेरि हुन सक्छ छैन एकीकरण? यसमा यस्तो छ, यसमा एकता पार्टी हुन्छ कि हुँदैन भन्ने कुरामा हामी के बुझ्नु पर्दछ भने यदि प्रचण्ड कमरेडले त्यो विरोधपत्र, त्यो 19-20को जुन विरोधपत्र प्रधानज्यूलाई जुन खालको आरोप लगाएको छ नि, त्यो आरोप चाहिँ उहाँले फेर्दा लियो भने चाहिँ पार्टी एकता हुन्छ। त्यो हुन्छ, क्लियर गर्न बुझ्नुहोस् कि त्यो अभियानमा हामी लाग्नुपर्छ। हामी त एकताकै पक्षमा छौँ अहिले। एक ढिक्का भएर फेरि मुलुक अगाडि बढाउनुपर्छ, मुलुकको स्थायित्व। पार्टी एकता पनि हुन्छ, संसद पनि पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुँदैन, यो क्लियरमा यो बेकार हो। यो नेपाली जनतालाई यो तमासा, यो खेल केटाकेटीपन खेल हामीले खेलाउनु हुन्न। हामी चाहिँ एक ढिक्का हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त उहाँहरू अलिकति चोइटेर जानुभयो होइन, माधव नेपाल त उहाँहरूले फेरि तपाईँहरूलाई चोइटेर जानुभयो भन्नुहुन्छ। उहाँहरूको कारणले गर्दा हो नि त। अन्तिमसम्म प्राणज्यूले त खुमलटारमा गएर सबै नेताहरूसँग एकताकै पक्षमा काम गरौँ होइन, राष्ट्रको पक्षमा काम गरौँ, एकता भएर अगाडि बढाउँ भनिरहँदा भन्दा थाक्दा प्रचण्डज्यूहरूले मान्नु भएन। फेरि प्रचण्डज्यू त मैले सुनेको छु पार्टी एकता अर्कै फेरि यो उपेन्द्र यादवको टिम मधेस पार्टी दलका नेताहरूलाई फुटाएर उपेन्द्र यादवलाई त्यो महासचिव बनाउने, बाबुराम त्यही पार्टीमा आएर वरिष्ठ नेता बनाउने, आफू अध्यक्ष बनाउने होइन। माधव नेपाललाई त्यो मलाई लाग्छ माधव नेपाल कमरेड यतै आउनुपर्छ, पुरानै घरमा फर्किनुपर्छ भन्ने मेरो मान्यता। प्रचण्डको भर मान्नु बेकार हो माधव कमरेड। उहाँले त जे आफ्नो फ्यामिलीको लागि उहाँ आएको छन्, चितवनमा आफ्नो छोरीको लागि काङ्ग्रेससँग मिल्नु। तपाईँलाई त्यो घटना थाहा छ नि? त्यो घटना थाहा छ, अब त्यो हो कि होइन पुष्टि। उहाँ त अवसरवादी, आफू केन्द्रीय राजनीति गर्ने मान्छे, उहाँ त अस्थिर मान्छे हो। जतिखेर जे डिसिजन लिन सक्नुहुन्छ, उहाँको भर छैन। तर हाम्रो प्रचण्ड अरे माधव नेपाल प्राज्ञ व्यक्तित्व नै हुन् होइन, देशको गन्ने बान्ने व्यक्तित्व होइन, यो मुलुकको शीर्ष व्यक्तित्व। उहाँले चाहिँ फेरि आफ्नै पुरानो घरमा आएर हामी एक ढिक्का भएर अगाडि जानुपर्छको विकल्पै छैन। अरू कुरा के भने प्रचण्डले आफ्नो छोरीको लागि काङ्ग्रेससँग साँठगाँठ गर्यो, उता मेयर जितायो र पूर्वमा एमालेहरूसँग साँठगाँठ गर्यो, आफू जित्नुभयो। अब त उहाँलाई चितवनबाट नेपाली जनताले धुलो चढाउँछ। उहाँको जमानत जफत भएन भने म नेपाली राजनीतिबाट संज्ञान लिन्छु। यदि मिलेन भने सिङ्गल तरिकाले लड्यो भने उहाँको चाहिँ अब उहाँ जाने ठाउँ कहीँ पनि छैन। उहाँको चाहिँ अब त्यति लामो मलाई लाग्छ राजनीतिमा त्यति यात्रा जान्छ जस्तो लाग्दैन। अरू कुरा के तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने प्रचण्डज्यूको यो आन्दोलन भनेको राष्ट्रको निम्ति होइन, लोकतन्त्रको निम्ति होइन। यिनीहरू सत्ता नपाएको ठाउँमा प्रधानमन्त्री पद तपाईँलाई थाहा छैन, सक्दै दलको नेता हुन कति हतार उहाँलाई होइन। अरू कुरा के भने उहाँले भट्सा थुप्रै गरेको छ क्यान्टनमेन्टदेखि यो मलाई केपी ओलीले यो भित्र हाल्छन् भनेर उहाँले निरन्तर यो आन्दोलन वैशाखसम्म गर्छन्। किनभने यो आन्दोलनमा समात्यो भने त भट्सा गरेको कुरा समात्यो भने त फेरि जनतालाई हाम्रो सर्वहारावर्गको नेतालाई समात्यो भनेर फेरि चाहिँ केपी ओली विरुद्ध लाग्छ। उहाँ त धेरै चतुर मान्छे हो क्या,
तर प्रचण्डजीले फेरि अब वैशाख पछि चाहिँ अब केपी ओलीको राजनीति पनि सकियो, त्यो पार्टी पनि सकियो भन्नुभएको छ। पत्ता साफ हुन्छ, अब वैशाखमा मात्रै प्रधानमन्त्री हो केपी शर्मा ओली भन्नुभएको छ। उहाँले त अस्तिकै त्यो मृगौला चेन्ज गर्दाखेरि उहाँ अब सकिनु हो भनेर भन्ने कुराहरू हिजो प्रधानमन्त्रीले भने होइन, सुन्नुभयो नि। उहाँको अब को सकिन्छ भन्ने कुराहरू यसले आगामी दिनमा समयले निर्धारण गर्छ। र अहिले चाहिँ खास गरी माधव प्रचण्ड पक्षतिर चाहिँ खुलेरै झुकाव राख्ने तपाईँले नजिकबाट चिन्ने शुभचिन्तक पुण्य गौतमले चाहिँ हिजो अस्ति मात्रै एउटा स्टाटस लेख्नु भएको थियो, तपाईँले पढ्नुभएको भएन। उहाँले चाहिँ के लेख्नु भएको छ भने म चाहिँ केपी शर्मा ओलीसँग उहाँकै निर्वाचन क्षेत्रबाट चाहिँ चुनाव लड्ने चाहना छ, म चाहिँ च्यालेन्ज गर्छु भन्ने किसिमले स्टाटस लेख्नु भएको छ कि उहाँले। केही भनिदिनुहोस् न हजुरले। यो व्यक्तिवादी टिका टिप्पणी म गर्दैन। पुण्यजी मेरो साथी हुनु होइन, मेरो हिजो सहयात्री हुनु, यो विषयमा मेरो केही पनि भन्नु छैन। ओके, अब हामी कुराकानीको अन्त्यतिर छौँ र अन्तिममा तपाईँलाई पछिल्लो समय धेरैजना दर्शक श्रोताहरूले चाहिँ रुचाउनुहुन्छ, तपाईँका कुराहरू चाहिँ मिडियामा हेर्न रुचाउनुहुन्छ, खोजिरहनु पनि भएको हुन्छ। तपाईँको मङ्गल थापा भनेर युट्युबमा हान्ने हो भने तल मङ्गल थापा इन्टरभ्यू, मङ्गल थापा लेटेस्ट इन्टरभ्यू भनेर थुप्रै त्यो ट्यागहरू हामी देख्छौँ कि। भनेपछि तपाईँलाई एक हिसाबले नागरिकहरूले सुन्न चाहन्छन्, बुझ्न चाहन्छन्, तपाईँका कुराहरूलाई चाहिँ आत्मसात गर्न चाहन्छन् होइन। र आज हामीले तपाईँ अन्य राष्ट्रसभाको केन्द्रीय सदस्य मनोनित भएको अवसरमा पनि यो अन्तर्वार्ता गर्ने मौका पायौँ। यो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी यो हार्दिक होटलभित्र पनि अन्तर्वार्ता गर्दैछौँ। र अन्तिममा तपाईँका समस्त शुभचिन्तकलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ? म मेरो शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने देशले लिएको बाटो र तपाईँले सोचेको बाटो अलिकति अहिले फरक छ। हामी अन्तिममा हामी एउटै हाम्रो जात हो नेपाली, हामी नेपाली भएर बाँच्नुपर्छ र सिङ्गो राष्ट्रको चाहिँ सङ्कटलाई हामीले जोगाउनुपर्छ होइन, यो भन्न चाहन्छु। र मेरो इन्टरभ्यू सुनिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा के भन्न चाहन्छु, अरूलाई के भन्न चाहन्छु भने म तपाईँका नेगेटिभ र पोजिटिभ कमेन्टलाई मैले एकदम बलिएका साथ हेर्ने गरेको छु। तपाईँका सल्लाह सुझावले म सदैव देशको अग्रगामी परिवर्तनका लागि लड्नेछु। तपाईँ हाम्रो एउटा चाहिँ आशा, एउटा भरोसा, एउटा प्रेरणा पनि हो। तपाईँले भनेका सल्लाह सुझाव म आत्मसात गर्दै आगामी दिनमा अगाडि बढ्नेछु भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच तपाईँ।